नमस्कार प्रिय दर्शकवृन्द, हाम्रो टेलिभिजन खरसाङको साहित्य संसारको 17औं प्रकरणमा यहाँहरूलाई आज फेरि स्वागत गर्दछौं र आजको यो 17औं प्रकरण आदिकवि भानुभक्त आचार्यलाई श्रद्धाञ्जली चढाउँदै उहाँसँग सम्बन्धित कतिपय कविता, रामायण पाठ अनि छोटो वार्ताहरू हामीले राख्न गइरहेका छौं। आशा छ तपाईहरुले यस कार्यक्रमलाई अवश्य नै मन पराउनुहुनेछ। भानुभक्तको प्रश्नोत्तरमाला कविताबाट सुरु गरौं। कुन हो पशुतुल्य भनी कयाको, कुन हो पशुतुल्य भनी कयाको, विद्या नभई मूर्ख पढिरहेको, विद्या नभई मूर्ख पढिरहेको। सज्जनहरू कसित संगत नगर्नु, सज्जनहरू कसित संगत नगर्नु, खलपापी निजका नगिचै नपर्नु, खलपापी निजका नगिचै नपर्नु। र यसरी भानुभक्तले आफ्नो प्रश्नोत्तरमाला कवितामा विद्याको महत्व बुझाउँदै हामीलाई नेपाली भाषा दिनुभयो, हाम्रो मातृभाषा दिनुभयो र उहाँलाई जति नै श्रद्धाञ्जली चढाए पनि कमै हुन्छ। र आज उहाँको यसपालि कोरोना संक्रमण र लकडाउनले गर्दाखेरि कार्यक्रम भएको छैन र हामीले सोच्यौं कि टिभीबाटै नै हामी कवि भानुभक्तलाई श्रद्धाञ्जली अर्पण गर्नेछौँ। मैले सुनौं कवियत्री देविका राई मंगरातीबाट रामायण पाठ। नमस्कार, म देविका मंगराती राई भानुभक्त आचार्यद्वारा लिखित वक्तमाला यहाँ पठन गर्न लागिरहेकी छु। प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवता, सीताराम भजन्या छु विषयहरूमा छाडी ममता। प्रतिज्ञा सो बिर्सिकन जनधनै खोजी डुलियो, सीताराम भजन्या हो शिव शिव उसै आज भुलियो। सीताराम भजन्या छु भनिकन प्रतिज्ञा अघि गरी, गयाको होस आइस कति दिन भजिस भन अघि सरी। यसो भन्नन् ख्वामित मकन यमराजका त्यस बखतमा, यसो भन्नु मैले कसो भन्नु मैले भुलिकन रह्या यस बखतमा। गयो बालकालको वै पनि उसै बालरसले, यसै रीतले यवन पनि बिति गयो मोहवशले। भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले, कसो गर्नन् ख्वामित मकन यमका दूतहरूले। घडी दिन पक्षै मास ऋतु अयन नै कालगतिले, घट्यो आयो मेरो विषय अझ खोज्दैछ मतिले। कृपानाथ हे स्वामी अब कसरी संसार तरुला, कृपा राख्या जाओस् नत्र त अनाथ बीच परुला। बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले, सहज मिल्छन् ठाकुर हरि भजी लिया शुद्ध मनले। बखत यस्तो जानी हरिचरणका मन पनि धरोस्, निरन्तर श्रद्धाले हरि खुसी हुन्या दान पनि गरोस्। धन्यवाद। नमस्कार, म यहाँ एउटा स्वरचित कविता पठन गर्न लागिरहेकी छु। यसको शीर्षक छ मातृभाषा। म गर्भमै हुँदा सुनेथे आमाको मिठो भाषा, म गर्भमै हुँदा सुनेथे आमाको मिठो भाषा। मादलका धिन्ताङ बाजेका मादले गीतहरू, बोजूले कन्नी खुती पढेका रामायणका श्लोकहरू। मीठा कुराहरू आमा र बाबाका हो यही मातृभाषा। मलाई सानोमा आमाले कबाट कलम खबाट खरायो, स्वर वर्ण र व्यञ्जन वर्णहरूका सँगसँगै मात्रा चिनाएका। आमाको भाषा मातृभाषा। उनको मायालु कण्ठध्वनिबाट निस्केका मसँग मनका भाव व्यक्त गर्ने ध्वनि नेपाली भाषा। कहाँ छुट्याउन सक्छौ र मलाई?
कहाँ छुट्याउन सक्छौ र मलाई, कारण आमा मुटु भाषा र म बीचमा, कारण आमा मुटु भाषा र म बीचमा नङ र मासुको सम्बन्ध छ। गर्भ मुटु मातृत्व र म आमाको, यसैले भाषा नै आमा। मेरो जीवनमा सम्बन्धित यत्र तत्र गाँसिएका सबै मातृभाषाका लालीमा पाउँछु। माता पिता बाजे बराजुले दिएका दशैंका टीकासँगको आशिषहरू, रोटी पिङ र सिलिपिटी खेल्दाको मजाको भाषा, चियाका बुट्टामा लेखिएका भाषाहरू, देउसी र भैलोका गीतहरूमा टाँसिएका मीठा भाषाहरू, मादल बिनायो मर्चुङ्गा र सारङ्गीका धुनहरूमा, चौबन्दी र गुन्यु दौरा र सुरुवालहरूमा, ढुङ्ग्री मुन्द्री बुलाकी र च्याप्टे सुनहरूमा, गुन्द्रुक सिन्की किनेमा र ढिँडोहरूमा, कञ्चनजङ्घाका सेता चुचुराहरूमा, टिस्टा रङ्गीत र बालसनका शान्त बहाइहरूमा, बिजुवाले फलाक्ने मुर्धुममा, डम्फुका ताल र मारुनीका नृत्यहरूमा, गोबर र चिम्टेले पोतिएका घर आँगनहरूमा, भद्रासी क्यामुना कटुस र ऐसेलुहरूमा, चाप गुराँस गोदावरी र सयपत्रीहरूमा, भन कहाँ छैन मातृभाषाका सुगन्धहरू। सिरुपाते खुकुरी र काँसका बर्तनहरूमा, कालिज मुनाल र चिबे चरीका गीतहरूमा, गगुन दुदेलो कुचो र अम्लिसोका घारीहरूमा, गरिब भन्छौ सुखको मझै धनी, टिक टिक भन्छौ बेला बताईका बाल कविताहरूमा, 1 2 1 2 2 2 4 का गुणात्मक लयमा, आइया आथा जुरुक्क र थ्याच्च थुप्रै अनुकरणात्मक शब्दहरूमा, लच्छेप्रै भाषाका मिठासहरू, मातृभाषाका सुगन्धहरू सँगसँगै जीवन अगाडि बढ्छ। आमा भाषा रगत र मुटु एकै अङ्गालोमा, तिम्रो त्यो मातृभाषामा ढुकढुकिने मुटु, तिम्रो त्यो मातृभाषामा ढुकढुकिने मुटु, माया र श्वास, यसो छामी हेर त सत्य कि झुटो म, यसैले हुनसम्मको मायाहरू छ। धन्यवाद। र यहाँलाई धेरै धेरै धन्यवाद छ यसरी मिठो तरिकाले रामायण पाठ गरेर सुनाइदिनु भएकोमा। अब कार्यक्रमको अर्को चरणमा हाम्रो साहित्य संचार कार्यक्रममा दार्जिलिङ अनि अन्य स्थानहरूबाट पनि कवि कवियत्रीहरू आउँदैछन् र अर्को चरणमा सुनौ दार्जिलिङका एक प्रतिष्ठित कवि श्री रतन पाण्डे पाटनबाट एउटा कविता। मेरो प्यारो साथीहरूलाई साष्टाङ्ग प्रणाम गर्दै हजुर समक्ष एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ छोरीको जन्म। छोरीको जन्म हारेको कर्म, नठान यस संसारमा छोरा र छोरी एउटै मानव बाबुआमाको प्रतीक हो। संसारमा बाँची केही गर्नु छ, जीवन साँची संसार चलाउनु छ। तिम्रो आँसु हाम्रो रोदन, तिम्रो हाँसो हाम्रो उन्नति, यस संसारको दुवै हो बुद्धिजीवी। तिमी छैन त म छैन, म छैन त तिमी छैन। प्रकृति यो बिना सन्तुष्ट हुँदैन। एक जोडी एकता हुन्छ, बिना एकको संसार चल्दैन। नारी बिनाको चक्रव्यूहमा बाँच्न मिल्दैन। ममा मात्र म छु नभन,
तिमीमा पनि म हुन्छु। संसारमा पुरुष मात्र शक्तिशाली नठान, एउटी स्त्री पनि शक्तिशाली हुन्छन्। गर्नु छ उन्नति, गर्नु छ प्रगति, समाज र देशको अघि बढ्नु छ हातमा कलमै लिए। खुकुरी र हँस्या मात्र होइन, अघि बढ्नु छ खोपडीमा सुबुद्धि लिए, कुबुद्धि होइन। म आँसु बुझ्छु, तिमी पसिना बुझ्नु, म पसिना बुझ्छु, तिमी आँसु बुझ्नु, म हाँसो बुझ्छु, तिमी रुवाई बुझ्नु, म रुवाई बुझ्छु, तिमी हाँसो बुझ्नु। बुझ्नु छ सब थोक बाँचेर यहाँ, खोज्नु छ सब थोक साँचेर यहाँ। यदि तिमी नभए यसरी हेर्दा, विचारी ल्याउँदा, सासविहीन जीव हो यो। हामी सक्छौँ भन्न तिम्रो आन्तरिक हृदय गन्न, मन मन्दिर डुबाएर। हामी गर्छौँ बिन्ती हात जोडी भन्दै, नजाऊ है मित्र प्यारा एउटी स्त्रीलाई रुवाएर। जीवनी मुद्दा नगर बरु, गर्छौ भने छोरीको समानता विचार। तुलना गरी साँच्नु छ यहाँ, तार बिनाको गिटार सूचना गरी राख्नु छ यहाँ। जिन्दगी पनि बाँचुन्जेलको हो, मिलाप पनि रहन्जेलको हो। बाँच्नु छ यहाँ, केही साँच्नु छ यहाँ, दुई मिली संसारलाई हँसाउनु छ। यसोसले छोरीको जन्म हारेको कर्म कदापि नठान यस संसारमा। छोरीको जन्म हारेको कर्म कदापि नठान यस संसारमा। हस्त मेरो कविता यही समाप्त हुन्छ। कहीँ भुल भए माफी गरिदिनु होला भन्दै हजुरसँग बिदा लिन चाहन्छु। हस्त नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। फेरि हामी अब एउटा कविता तर्फ लागिरहेका छौं। यो कविता सुनाउनु हुनेछ कवियत्री सरोजनी सागर देवान। साहित्य संसार हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म सरोजिनी सागर देवानको हार्दिक अभिवादन। आज आदिकवि भानुभक्त आचार्यको 206औं जन्म जयन्ती। प्रथमत म कविवरलाई हार्दिक श्रद्धा सुमन सहित श्रद्धाञ्जली अर्पण गर्दछु। अनि यस कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण भाषा अनुरागीहरूमा म उहाँको जन्म जयन्तीको हार्दिक शुभकामना व्यक्त गर्दछु। म आज तपाईहरुको समक्षमा एउटा स्वरचित कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ भानुको प्रकाश। पूर्वको त्यो क्षितिजमा असारको दर्कने झरी बीचमा, पूर्वको त्यो क्षितिजमा असारको दर्कने झरी बीचमा, साहित्य आकाशमा उज्यालो छर्न नेपाली आकाशमा उदयमान एक भानु। साहित्य आकाशमा उज्यालो छर्न नेपाली आकाशमा उदयमान एक भानु। अज्ञानताको अन्धकार मेटाउन, साक्षरताको चेतना फैलाउन, अज्ञानताको अन्धकार मेटाउन, साक्षरताको चेतना फैलाउन, साहित्य जगतको बहुमूल्य रत्न नेपाली आकाशमा उदयमान एक भानु। साहित्य जगतको बहुमूल्य रत्न नेपाली आकाशमा उदयमान एक भानु। बनेर दुई सिमानाको सागु नेपाली जगलाई चिनाउन, बनेर दुई सिमानाको सागु नेपाली जगलाई चिनाउन, नेपाली जातिलाई परिचय दिलाउन नेपाली आकाशमा उदयमान एक भानु। नेपाली जातिलाई परिचय दिलाउन नेपाली आकाशमा उदयमान एक भानु। तुलसीदासकृत रामायणलाई आफ्नो भाषाको अलङ्कारले सजाई, तुलसीदासकृत रामायणलाई आफ्नो भाषाको अलङ्कारले सजाई, छन्द र लयको नयाँ पाठ सिकाउन नेपाली आकाशमा उदयमान एक भानु। छन्द र लयको नयाँ पाठ सिकाउन नेपाली आकाशमा उदयमान एक भानु। अर्थबन्ध कीर्ति अमर रहने सुज्ञानको ज्योति फैलाउने, अर्थबन्ध कीर्ति अमर रहने सुज्ञानको ज्योति फैलाउने, भाषा दिएर जाति बचाउने नेपाली आकाशमा उदयमान एक भानु। भाषा दिएर जाति बचाउने नेपाली आकाशमा उदयमान एक भानु। धन्यवाद। र अब फेरि दार्जिलिङकै एक प्रतिष्ठित स्तम्भकार, कवियत्री, उद्घोषिका
सविता थापा संकल्पबाट कविता र छोटो वार्ता सुनाउनुहोस्। नमस्कार। साहित्य सागर कार्यक्रममा यसरी एउटा अवसर दिनुभएकोमा खरसाङ च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु। म दार्जिलिङबाट सविता संकल्प र यहाँ समक्षमा एउटा व्यङ्ग्य कविता लिएर उपस्थित भएकी छु र कविताको शीर्षक छ निर्मोही पहिरो। निर्मोही पहिरो। हिजो आज जता हेर्यो त्यतै पहिरो, हिजो आज जता हेर्यो त्यतै पहिरो, माथि पहिरो तल पहिरो, यता पहिरो उता पहिरो, सबैतिर पहिरै पहिरो। हिजो आज जता हेर्यो त्यतै पहिरो, यता पहिरो उता पहिरो, माथि पहिरो तल पहिरो, सबैतिर पहिरै पहिरो। मात्र घर बाटो अनि भिर पहरामा हो र, मात्र घर बाटो अनि भिर पहरामा हो र, तर समग्र विश्वमा नै यही पहिरो। मास्कमा पहिरो, सेनिटाइजरमा पहिरो, तालमा पहिरो, हालमा पहिरो। मास्कमा पहिरो, सेनिटाइजरमा पहिरो, तालमा पहिरो, हालमा पहिरो, मालमा पहिरो, कालमा पहिरो। आयात निर्यातको पहिरो बेग्लै, क्वारेन्टिनको पहिरो। आयात निर्यातको पहिरो बेग्लै, क्वारेन्टिनमा पहिरो, विभागमा पहिरो, शमशानमा पहिरो। यति मात्रै कहाँ र, बजेटहरूमा पहिरो बेग्लै, सामाजिक सञ्जालमा पनि पहिरो। बजेटहरूको पहिरो बेग्लै, सामाजिक सञ्जालमा पनि पहिरो। चमेराको पहिरो बेग्लै, गरम ठन्डाको पनि पहिरो। चमेराको पहिरो बेग्लै, गरम ठन्डामा पनि पहिरो। सुन्यौ साथी, सुन्यौ साथी, विश्वमा नै यही पहिरो। अमेरिकाको पहिरो बेग्लै, महाराष्ट्रमा यही पहिरो। चीनमा पहिरो, इटलीमा पहिरो, कालेबुङ, दार्जिलिङ, सिक्किम, खरसाङसम्म यही पहिरो। न घुसले रोक्न सक्ने, न ब्याकिङले थाम्न सक्ने, बुलेटले न टियर ग्यासले शान्त पार्न सक्ने। कस्तो विकट पहिरो ईश्वर, अभिमन्यु चक्रव्यूहमा परे झै, निर्मोही कोरोनाको पहिरो यो। न शैशवतालाई ध्यान दिने, न वृद्धावस्थालाई ज्यान दिने, यो कस्तो कपटे पहिरो। कोही हाई हाईमा त कोही बाई बाईमा। न शैशवतालाई ध्यान दिने, न वृद्धावस्थालाई ज्यान दिने, यो कस्तो कपटे पहिरो। कोही हाई हाईमा त कोही बाई बाईमा, रहस्यमय पहिरो यो। नागासीको हिरोसिमाको युद्ध झै सन्काहा पहिरो यो। इच्छामा पहिरो, भाग्यमा पहिरो, मनमा पहिरो, वनमा पहिरो। इच्छामा पहिरो, भाग्यमा पहिरो, मनमा पहिरो, वनमा पहिरो। जीवनभित्र सबैको पहिरै पहिरो। के यस्तो रोग लाग्यो, के यस्तो दुर्दिन आयो, के यस्तो रोग लाग्यो, के यस्तो दुर्दिन आयो। कोही सुसुप्तिमा, कोही विश्रान्तिमा। यसलाई प्रकृतिको भत्सर्ना सम्झनु, सम्झनु वा शास्ति। सबै सन्काहा सरह बौली रहेछन्, सबै सन्काहा सरह बौली रहेछन्। यस्तो भिरालो भाग्यमा थामिन नसके, यस्तो भिरालो भाग्यमा थामिन नसके। आज सबैको मस्तिष्कमा गएको छ पहिरै पहिरो। सानो सानो ढिस्कनाको त कुरै छोडौँ तर, सानो सानो ढिस्कनाको त कुरै छोडौँ तर, कोरोनाको युद्धमा होमिएर अमूल्य समयहरू बलि भएर सायद गएको छ सबैको हृदयमा यही पहिरै पहिरो पहिरो। सानो सानो ढिस्कनाको त कुरै छोडौँ तर, कोरोनाको युद्धमा होमिएर अमूल्य समयहरू बलि भएर सायद गएको छ सबैको हृदयमा यही पहिरै पहिरो। यहाँले यति दुःख गरेर दार्जिलिङबाट हाम्रो कार्यक्रम मन पराएर यो आफ्नो कविता र वार्ता पठाइदिनु भएकामा मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु हाम्रो टेलिभिजनको तर्फबाट। अब फेरि आज भानु जयन्ती र भानुभक्तको कृतित्व विषय नभए पनि उहाँको
जीवनी विषय अलिक छोटो चर्चा गर्नु आवश्यक हुन्छ। त आउनुहोस् सुनौँ उहाँको चर्चा। नेपाली साहित्य भन्दाखेरि यसको जर पहिलाउँदै गयौँ भनेदेखिलाई हामी धेरै टाढोसम्म पुग्नुपर्ने हुन्छ र यहाँ भानुभक्त सम्बन्धित कुरा लिएर हामीले छोटो वार्ता राख्नुपर्ने भएकोले गर्दाखेरि सीमित समयभित्र यो वार्ता प्रस्तुत गरिरहेछु। नेपाली साहित्य, नेपाली भाषा को आधुनिक रूप जुन चाहिँ छ त्यसको प्रतिस्थापन गर्नुमा आदिकवि भानुभक्तको धेरै ठुलो योगदान छ भन्ने कुरो यहाँहरू सबैलाई थाहा भएकै हो। भानुभक्त अघि पनि अन्य कविहरू थिए, शिवानन्द दास, विद्यारण्य केसरी, वसन्त शर्मा प्रभृति कविहरू थिए। वसन्त शर्माले रामायणको कतिपय सर्गहरू उल्था पनि गर्नुभएको थियो, तर उहाँहरूको भाषामा, भानुभक्तको भाषामा जुन चाहिँ मिठास थियो त्यो मिठास थिएन। अनि भानुभक्तको रामायण जुन चाहिँ छ त्यो नेपालीको जनजीवनमा एकदमै सहज भएर बसेको थियो र घर घरमा रामायण पढिन थाल्यो र घर घरमा रामायण पढिन थालेपछि हाम्रो भाषाको पनि जग बसेर गयो र यस्ता नेपाली भाषामा वाल्मीकि रामायणको उल्था गर्नुहुने भानुभक्तको जन्म विक्रम सम्वत 1871 को 29 गते असारको दिन भएको थियो भनेदेखिलाई अंग्रेजी पञ्चाङ्ग अनुसार उहाँको जन्म 13 जुलाई 1814 मा भएको थियो र उहाँको पारिवारिक पृष्ठभूमिमा उहाँलाई भाषा साहित्य प्रति प्रेरणा प्रोत्साहन दिनुहुने उहाँकै बाजेश्री श्री कृष्ण आचार्यको ठूलो हात छ र भानुभक्तको रामायण मा के कति कुराहरू छन् यसको विषयमा चर्चा गरे त धेरै लामो हुन्छ र उहाँले फुटकर कविताहरूमा पनि हाम्रो जीवनमा हामीलाई काम लाग्ने कुराहरू दिनुभएको छ, जस्तो प्रश्नोत्तरमाला, भक्तमाला अनि अन्य कविताहरू फुटकर कविताहरू छन्। र भानुभक्तले नेपाली भाषाको जग बसाउनुमा जति योगदान गरे र भानुभक्त सँगसँगै हामीले नेपालका अर्का कवि मोतीराम भट्टको पनि नाम लिनु आवश्यक हुन जान्छ, किनकि भानुभक्तलाई प्रकाशमा ल्याउनु हुने मोतीराम भट्ट नै हुने। उहाँले नै भानुभक्तको जीवन चरित्र लेखेर उहाँलाई नेपाली साहित्यमा प्रतिष्ठापित गर्नुभयो र उहाँको पनि ठूलो नेपाली साहित्यको उत्थानमा धेरै ठूलो योगदान छ। र भानुभक्तको कविताहरू हामीले पढ्दाखेरि रामायण जुन चाहिँ रामायणको एउटा विशेषता के छ भनेदेखि उल्था धेरैले गर्छन्, अनुवाद धेरैले गर्छन्, तर अनुवाद गर्दाखेरि मूल कृतिको मूल भावलाई नबिगारिकन आफ्नो परिवेशमा, आफ्नो भाषा, आफ्नो जाति, आफ्नो संस्कृतिको हिसाबले त्यसमा ढाल्नु एउटा निकै ठूलो खुबी हो। त्यो खुबी हामी भानुभक्तमा पाउँछौँ। त्यति पुरानो समयमा पनि भनौँ आजभन्दा 200 वर्ष अगाडि पनि उहाँले जुन चाहिँ कार्य गर्नुभयो, सुकार्य गर्नुभयो, त्यो आज पनि कतिलाई सायद त्यतिको मिठो तरिकाले, सुललित तरिकाले अनुवाद गर्नु धेरैलाई साह्रो पर्न जान्छ भन्ने मलाई लाग्छ। किनकि वाल्मीकि रामायणको जुन चाहिँ कथा छ, रामायणको जुन चाहिँ कथा छ, त्यो हामी भानुभक्तको रामायण पढ्दाखेरि यो भानुभक्तले आफ्नै मौलिक कृति लेखेका हुन् कि भनेको जस्तो पनि हामीलाई लाग्छ। किनकि उहाँको चरित्रमा नेपालीपन पाउँछौँ, उहाँको रामायणमा हामी जुन चाहिँ परिवेश छ त्यो नेपालीपन पाउँछौँ र यसले गर्दाखेरि भानुभक्तको रामायण सबैको लागि प्रिय भएर गयो र उहाँ धेरै लामो समयसम्म बाँच्नु भएन। अझै धेरै बाँच्नु भएको भएदेखि सायद नेपाली भाषाले, साहित्यले अझै धेरै कुरो पाउने थियो, तर पनि उहाँले जे जति गर्नुभयो त्यो नै हाम्रो लागि धेरै नै ठुलो कुरो हो। र भानुभक्त यस्ता कवि हुन् जसको जन्म जयन्ती भनौँ अन्तर्राष्ट्रिय रूपमै मनाइन्छ। भारतदेखि बाहिर उहाँको मूल थलो नेपाल
त्यहाँ पनि मनाइन्छ। तर नेपालले जति भानुभक्तलाई चिन्यो त्योभन्दा धेर ज्यादा दार्जिलिङले भानुभक्तलाई चिनेको छ। दार्जिलिङमा भानु जयन्ती भनेपछि एउटा अलग्गै उल्लास, अलग्गै उमङ्ग, अलग्गै जोस हुन्छ। किनकि यहाँ भाषा साहित्यको जुन चाहिँ स्तर छ, जुन चाहिँ अवस्था छ, त्यो भानुभक्तको भाषा साहित्यले गर्दाखेरि नै हामीले आज पाएका छौँ। अनि यसबाहेक गोर्खा जाति भनौँ अथवा नेपाली जाति अन्य देशहरूमा जहाँ जहाँ पनि छन्, साना ठुला रूपमा भए पनि उहाँहरूले पनि भानु जयन्ती पालन गर्छन्। र यसरी ख्याति प्राप्त हुनुभएका कवि भानुभक्तको आज यस 206औं जन्म जयन्तीमा उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो यो छोटो वार्ता यही समाप्त गर्छु। धन्यवाद। अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। आजको 17औं प्रकरणमा अन्तिम कविता भानुभक्तको भरजन्म घाँसतिर मनली धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। यो कविता पठन गर्नुहुनेछ नवदित भाइ अनिकेत छेत्रीले। नमस्ते, मेरो नाम अनिकेत छेत्री हो र म आज यहाँ तपाईहरूको सम्मुख भानुभक्त आचार्यको कविता लिएर उपस्थित भइरहेको छु र तपाईहरू दया गरेर सुनिदिनु होला। धन्यवाद। भरजन्म घाँसतिर मनदी धन कमायो, भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन र चीजहरू छन् घरभित्र नै छन्, जे धन र चीजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, त्यस घाँसीले कसरी दिएछ आज अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। र दर्शकवृन्द, यहाँहरूले यो कार्यक्रम अवश्य नै मन पराउनु हुनेछ र तपाईहरूले पनि यदि आफ्नो रचना या अन्य प्रतिष्ठित कविहरूको कविता या लेखहरू पठन गरेर सुनाउन चाहनुहुन्छ भनेदेखि अथवा कार्यक्रममा भाग लिन चाहनुहुन्छ भनेदेखिलाई यो तल दिएको नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर नोट गर्नुहोस् 9775653490। साथै यसो साथै तपाईहरुलाई यदि आफूलाई यहाँ स्टुडियोसम्म आउनमा समस्या भएको खण्डमा तपाईले भिडियो मोबाइलमा भिडियो गरेर पनि पठाउन सक्नुहुन्छ। मोबाइलमा भिडियो गरेर पठाउनु भयो भनेदेखिलाई हामी त्यहीबाट तपाईको कार्यक्रम प्रसारण गर्नेछौं। र फेरि पनि आज यो 206औं भानु जयन्तीको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना सहित आदिकवि भानुभक्तलाई श्रद्धाञ्जली दिँदै आजलाई तपाईहरुबाट बिदा लिदछु। नमस्कार, फेरि भेटौँला।